हेलो एभ्रिवान, गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ। अब हजुरले कुन समयमा हेरिनु भएको भिडियो ल सबैलाई आज हामी फेरि युनिट एन्ड डाइमेन्सनको पार्ट 2 को भिडियो लिएर आएका छौँ र यसमा चाहिँ हामीले डाइमेन्सन अफ डेराइभ क्वान्टिटिज केही डेराइभ क्वान्टिटिजहरूको डाइमेन्सन कसरी फाइन्ड आउट गर्ने त यो कसरी निकालिन्छ के भइरहेको छ यसको बारेमा डिस्कस गर्नेछौँ र आज मैले हजुरहरूलाई कसरी निकाल्ने भन्ने बारेमा नि पुरा क्लियर पारिदिनेछु कन्सेप्टहरू र आज अब फेरि ढिला नगरिकन स्टार्ट गरौँ भिडियोतर्फ लाग्छौँ। स्पिड भनेको के हो? डिस्टेन्स बाई टाइम हो। डिस्टेन्सको के हुन्छ? लेन्थ हुन्छ। लेन्थको के हुन्छ? एसआई युनिट मिटर हुन्छ। तर हाम्रो डाइमेन्सन के हुन्छ? याल हुन्छ। मैले यसको बारेमा फर्स्ट लेक्चरमा भनिसकेको छु। 7वटा फन्डामेन्टल क्वान्टिटिजको डाइमेन्सन के हुन्छ र त्यही 7वटा फन्डामेन्टल क्वान्टिटिजमै हामीले एक्सप्रेस गर्छौँ कुनै पनि डेराइभ क्वान्टिटिजको डाइमेन्सन फर्मुला। त्यही भएर हामीले लेक्चर 1 लाई हेरौँ र लेक्चर 2 मा मुभ गर्दा एकदम फाइदा लिन सकिन्छ भिडियोको। ल स्पिड भनेको डिस्टेन्स बाइ टाइम हो। डिस्टेन्स भनेको लेन्थमा हुन्छ। टाइम भनेको टीमै हुन्छ र टाइम चाहिँ डिभाइडेड बाइ छ, त्यही भएर इन्भर्स भयो। सिम्पल म्याथमेटिक्स। कुनै पनि चिज डिभाइड छ भने त्यो न्युमिनेटरमा जाँदा के हुन्छ? पावर नेगेटिभ भएर आउँछ र यसरी यो एलटी -1 चाहिँ हाम्रो के भयो? स्पिडको डाइमेन्सन भयो र यसलाई हामीले के भनेको थियौँ? क्यापिटल लेटरमा लेख्नुपर्छ र हाम्रो बिग ब्राकेटमा पनि लेख्नुपर्छ। हेर्नुहोस् त्यहाँ बिग ब्राकेट र क्यापिटल लेटरमा लेखेको छ। सधैँभरि यसरी लेख्नुपर्छ, नत्र गलत हुन्छ। अनि एक्सेलरेसन भनेको के हो? चेन्ज इन भेलोसिटी बाई टाइम हो। द रेट अफ चेन्ज इन भेलोसिटी बाई टाइम इज कल्ड एक्सेलरेसन भनेर हामीले सानो क्लासदेखि पढ्दै आएको हो। चेन्ज इन भेलोसिटी बाई टाइम। अब भेलोसिटीको के हुने भयो? एलटी -1 भेलोसिटी भनेको के हो? डिस्प्लेसमेन्ट बाई टाइम टेकन। अनि डिस्प्लेसमेन्ट बाई टाइम टेकन, डिस्प्लेसमेन्ट भनेको गेसमा हुन्छ, लेन्थमा हुन्छ। टाइम टेकन टीमा हुन्छ। अनि एलटी -1 भेलोसिटीको भयो अनि टाइमको त टी नै भयो। त्यसरी टाइम चाहिँ फेरि माथि जाँदा के हुन्छ? टी -1 अनि फेरि त्यो माथि जाँदा -1 हुन्छ अनि एलटी -2 हुन्छ। तर हामीले चेन्ज त्यहाँ हेर्नुहोस्, त्यहाँ स्पिडको र चेन्ज इन भेलोसिटी अथवा भेलोसिटीको के छ? डाइमेन्सन फर्मुला सेम छ। यसको मतलब यो होइन कि यो सेम हुने यिनी दुईटा फरक छन् है। आजसम्म स्पिड र भेलोसिटी सेम हो भन्ने कन्सेप्टमा हुनुहुन्छ नि, आज ल क्लियर गरौँ। ल स्पिड भनेको चाहिँ डिस्टेन्स बाई टाइम हो। डिस्टेन्स बाई टाइम भनेको के हो? यो स्केलर क्वान्टिटी हो। तर भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम हो। डिस्प्लेसमेन्ट के हो? भेक्टर क्वान्टिटी हो। अनि भेलोसिटी भने के हो? भेक्टर क्वान्टिटी हो। स्पिड भने स्केलर क्वान्टिटी हो। यसरी फरक छ है। डिस्टेन्स र डिस्प्लेसमेन्टमा नि एकदमै फरक छ। डिस्टेन्स भनेको म भनिदिइहालेँ। डिस्टेन्स भनेको टोटल हजुरहरूको पाथमा कति कभर भयो त त्यो डिस्टेन्स हो। डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट डिस्टेन्स हो क्या। 2 पोइन्ट्सको सर्टेस्ट डिस्टेन्स हो। हामीले चाहिँ यसरी बुझ्न जरुरी छ। र अब फोर्सको जाउँ। फोर्स भनेको के? एफ इक्वल टु एम। एम भनेको के हो? मासको डाइमेन्सन के हुन्छ? एम। अनि एक्सेलरेसन भनेको के हो अरे? माथि भर्खर झिकेको एलटी -2 अनि एमएलटी -2। यसरी फोर्सको डाइमेन्सन पनि एमएलटी -2 मालतीको पावर -2। यसरी सम्झिनु पर्यो। एमएलटी भने के हो अरे? मालती। अनि प्रेसर र यहाँ मैले स्ट्रेस लेखेको छु, यो एकैछिनमा डिस्कस गर्छु। प्रेसर भनेको के हो? फोर्स बाई एरिया हो। प्रेसर भनेको के हो अरे? फोर्स बाई एरिया। यो सबैलाई थाहा छ। फोर्स भनेको के हो अरे? माथि झिकेको छु मैले एमएलटीको पावर -2। एरिया भनेको के हो? एल स्क्वायर हो। अब के हुने भयो? माथिको एउटा 1 र मुनि दुईटा 1 भएपछि के हुन्छ? दुईटालाई जित्ने भयो। माथि जाँदाखेरि नेगेटिभमा आउने भयो। एमएल स्क्वायर टी -2। एमएल स्क्वायर भन्दा सरी एमएलको पावर -1 टीको पावर -2। यसरी हाम्रो प्रेसरको डाइमेन्सन एमएलको पावर -1 टीको पावर -2 हुने भयो। र प्रेसर र स्ट्रेसको डाइमेन्सन के हुन्छ? सेम हुन्छ है। यो हजुरहरूले बुझ्नु होला। प्रेसर र स्ट्रेसको डाइमेन्सन हजुर निकाल्न पनि सक्नुहुन्छ। स्ट्रेस र स्ट्रेसको निकाल्नु भयो भने प्रेसरको पनि ट्याक्कै मिल्न जान्छ यिन दुईटाको डाइमेन्सनहरू। ल अब वर्क डन भनेको के हो? फोर्स टाइम्स डिस्प्लेसमेन्ट। र फोर्सको के हुन्छ? एमएलटीको पावर -2। डिस्प्लेसमेन्टको के हुन्छ अरे? एल हुन्छ। यसरी एमएल स्क्वायर टी -2 हाम्रो केसको भयो? वर्क डनको डाइमेन्सन भयो। अब यसमा केही क्वेसनहरू आएमा सुन्नु होला। यति इजी नै छ यो। हजुरले 7वटा फन्डामेन्टल क्वान्टिटिजको पहिला डाइमेन्सन जान्नु पर्यो, त्यसपछि फर्मुला जान्नु पर्यो, त्यसपछि त अरू केही पनि जान्नु पर्न, अनि भक्का आइहाल्छ नि त। अब डेन्सिटीको डाइमेन्सन के हुन्छ अरे? मास बाई भोल्युम। डाइमेन्सन भन्दा डेन्सिटीको फर्मुला के हुन्छ? मास बाई भोल्युम। मासको एम हुने भयो। भोल्युम भनेको मिटर क्युब हो, एल क्युब। अनि एम एलको पावर -3। यसरी डेन्सिटीको पनि इजिली डाइमेन्सन आयो। पावर भनेको के हो? वर्क डन बाई टाइम टेकन।
वर्क डनको मैले के भनेको थिएँ डाइमेन्सन माथि हेर्नुहोस् त्यहाँ ई नम्बरमा ml स्क्वायर t - 2 ml स्क्वायर t - 2 कपी पेस्ट अनि t को के हुन्छ t नै हुन्छ अनि t माथि जाँदा के हुन्छ ml स्क्वायर त ml स्क्वायर नै भयो t - 3 हुने भयो यसरी पावरको डाइमेन्सन के भयो रे ml स्क्वायर t - 3 यो चाहिँ मैले हजुरहरुलाई सिकाएको मात्रै हो हजुरहरुले यसरी यो याद गरिराख्नु पर्दैन के ट्याक्क फर्मुला त जान्नै पर्यो अब न्युमेरिकल गर्ने बेला पनि फर्मुला त चाहियो फर्मुला त फिजिक्स बुक कम्प्लिट भइसकेपछि हजुरले फर्मुला त सब जानिहाल्नुहुन्छ सब जानेपछि यो डाइमेन्सन पनि जानिहालिन्छ के जस्तै अब कहीँ पढ्दै हुनुहुन्छ पोटेन्शियल डिफरेन्सको अहिले म भन्छु पोटेन्शियल डिफरेन्सको नि छ डाइमेन्सन अब पोटेन्शियल डिफरेन्सको डाइमेन्सन गर्दै हुनुहुन्छ भने अब डिफाइन गर्ने बेला डिफाइन पोटेन्शियल डिफरेन्स आयो भने सुरुमा पोटेन्शियल डिफरेन्सको डिफिनेसन त्यसपछि एसआई युनिट अनि त्यसपछि डाइमेन्सन इन्क्लुड गर्यो भने बल्ल अब 11 क्लासको डिफिनेसन पुरा हुन्छ त्यो डिफिनेसन मात्र लेखेर हाम्रो अब डिफिनेसन पुरा हुँदैन डाइमेन्सन र एसआई युनिट पनि इन्क्लुड गर्नुपर्छ हरेक कुनै पनि क्वान्टिटीले डिफाइन गर्दाखेरि त्यसैले यो डाइमेन्सन एकदमै इम्पोर्टेन्ट छ अब पावरमा जाऊ पावर भनेको के हो वर्क डन बाइ टाइम हो वर्क डन बाइ टाइम भनेपछि वर्क डनको के हुन्छ ml स्क्वायर t - 2 माथि झिकेकै हो टाइमको t नै भयो ml स्क्वायर t को पावर -3 अब मोमेन्टम भन्दा बित्तिकै हामीले मोमेन्टम दुईवटा हुन्छ एउटा एंगुलर मोमेन्टम हुन्छ एउटा लिनियर मोमेन्टम हुन्छ लिनियर मोमेन्टम भनेको 1D मा हिँड्ने भयो सिधा स्ट्रेट लाइनमा अनि हाम्रो एंगुलर भनेको एंगल बनाउँछ त्यहाँ चाहिँ एंगलको कुरा आउँछ अब डिस्कस गर्ने नै छौं अनि लिनियर मोमेन्टम भन्दा बित्तिकै लिनियर मोमेन्टम र इम्पल्सको के हुन्छ डाइमेन्सन सेम हुन्छ है लिनियर मोमेन्टम र इम्पल्सको डाइमेन्सन के हुने रहेछ सेम हुने रहेछ यसको मतलब यो हैन कि फेरि लिनियर मोमेन्टम र इम्पल्स दुईटै सेम हुन् भन्ने डाइमेन्सन मात्र सेम भयो यिनीहरु फरक हुन् यिनीहरु त्यसपछि अब मास इन्टु भेलोसिटी भनेको के हो मोमेन्टम हो लिनियर मोमेन्टम हो हामीले चाहिँ क्लास 10 मा पनि पढेको त्यसको लिनियर मोमेन्टमको बारेमा पढ्यो अनि मोमेन्टमलाई p ले डिनोट गर्छ है p ले अनि p = mv मास इन्टु भेलोसिटी अब हामीले लिनियर मोमेन्टम भनेको चाहिँ अलिकति बुझौं है लिनियर मोमेन्टम भनेको चाहिँ द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी इज कल्ड लिनियर मोमेन्टम भन्न अब अलि सन्न के अलि क्लास 10 मा त्यही नै भनेको तर अलिकति अब हायर क्लासमा आइसकेपछि फिजिक्स बुक नै छुट्टै भइसकेपछि अब त हामीले अलिकति हल्का हायर डेफिनेसन दिनु पर्यो नि त अब द क्वान्टिटी अफ मोसन इज कल्ड मोमेन्टम मोसनको चाहिँ क्वान्टिटी हो के मोमेन्टम भनेको यो बुझ्नुलाई अत्यन्त जरुरी छ यो m * v भनेको त फर्मुला भयो यसको डेफिनेसन के हुन्छ क्वान्टिटी अफ मोसन अनि त्यसैगरी मास इन्टु भेलोसिटी भनेको mlt को पावर -1 यो इजी नै भइगयो भेलोसिटी को के हुन्छ रे भेलोसिटी को के हुन्छ डिस्प्लेसमेन्ट बाइ टाइम हुन्छ डिस्प्लेसमेन्ट भनेको याल अनि टाइम माथि जाँदा के हुन्छ t - 1 हुन्छ अनि मास आएपछि mlt को पावर -1 यसरी यो डाइमेन्सन अफ डेराइभ क्वान्टिटिज हामीले h नम्बर सँग हेर्यौ अब फेरि अरु हेरौँ है त ल इम्पल्स भनेको के हो चेन्ज इन मोमेन्टम हो यो चेन्ज इन मोमेन्टम इम्पल्स भनेको चेन्ज इन मोमेन्टम टर्क भनेको फोर्स टाइम्स परपेन्डिकुलर डिस्टेन्स यो हजुरले फिजिक्सको पढ्दै गर्दाखेरि अब काइनेमेटिक्समा आउन सक्छ कोही उता इलेक्ट्रोस्ट्याटिक्समा आउन सक्छ हजुरले चाहिँ यो फिजिक्स बुक पढिसकेपछि बल्ल थाहा पाउनुहुन्छ के यो अब सुरुमै त कहाँ थाहा पाइन्छ त हैन सबै अल ओभर हेर्ने हो नि त हामीले डाइमेन्सन त सबैको निकाल्न सकिन्छ फिजिकल क्वान्टिटी अथवा डेराइभ क्वान्टिटी जुन चाहिँ एक्सप्रेस भएको छ युनिटमा हामीले पढाएको थियौ नि डेफिनेसन अनि इम्पल्स भनेको के हुन्छ चेन्ज इन मोमेन्टम भनेको के हो चेन्ज इन मोमेन्टम अब चेन्ज इन मोमेन्टम के हुन्छ फोर्स इन्टु टाइम हुन्छ कति भयो त चेन्ज इन मोमेन्टम फोर्स इन्टु टाइम अनि mlt को पावर -1 यो के भयो इम्पल्स को भयो mlt को पावर -1 यहाँ हेर्नु भयो भने यो मोमेन्टम र इम्पल्स को सेम भयो कि नै हेर्नुस् त यहाँ इम्पल्स को सेम भयो कि नै mlt को पावर -1 मैले भनेको थिएँ नि हजुरलाई इम्पल्स र लिनियर मोमेन्टम है एंगुलर को हैन फेरि यो चाहिँ के हुन्छ सेम हुन्छ अब एंगुलर मोमेन्टम भनेको के हो टर्निङ इफेक्ट अफ मोमेन्टम अथवा मोमेन्ट अफ लिनियर मोमेन्टम एंगुलर मोमेन्टम भनेको चाहिँ टर्निङ इफेक्ट हो के अथवा मोमेन्ट पनि भन्न सक्नुहुन्छ हजुरहरुले मोमेन्ट अफ लिनियर मोमेन्टम हो एंगुलर मोमेन्टम भनेको चाहिँ एंगुलर मोमेन्टम हुँदा बित्तिकै जस्तै हजुरले एउटा इमेजिन गर्नु आँखा बन्द गर्नु ल हजुरको हातमा पेन्सिल छ सुरुमा इनिशियल पोइन्टबाट हल्का एंगल त्यो थीटा डिग्रीले हजुरले रोटेट गर्नुभयो त्यो एंगल फर्मेसन भयो नि हो एंगल फर्मेसन पनि भयो त्यो सर्टेन के डिस्टेन्स पनि कभर गर्यो नि त्यसले त्यसलाई चाहिँ हामीले एंगुलर मोमेन्टम त्यसरी बुझ्न सक्छौं अनि एंगुलर मोमेन्टम भनेको के भयो रेडियस भयो त्यहाँ रेडियस अनि इन्टु लिनियर मोमेन्टम अब यसको डाइमेन्सन लेख्न छुटाएछु मैले यसरी रेडियस को के हुने भयो
रेडियसको डिस्टेन्समा यो भयो, डिस्टेन्स भइसकेपछि यसको याल हुने भयो। अनि लिनियर मोमेन्टम भनेको के हो? लिनियर मोमेन्टम भन्दा बित्तिकै मास टाइम्स भेलोसिटी एम एलटी को पावर -1 अनि इन्टु याल गरेपछि एमएल स्क्वायर टी -1 हुनु भयो यसको त है। कसरी भयो रे? ल फेरि रेडियसको याल भयो, यो डिस्टेन्स हो, डिस्टेन्सको हाम्रो डाइमेन्सन याल हुन्छ। अनि लिनियर मोमेन्टम भन्दा बित्तिकै मास इन्टु भेलोसिटी हो, मास भन्दा बित्तिकै एम, भेलोसिटी भन्दा बित्तिकै एलटी -1 अनि यहाँ अगाडिको याल छँदैछ रेडियसको एमएल स्क्वायर टी -1 चाहिँ हाम्रो केसको भयो? एङ्गुलर मोमेन्टमको डाइमेन्सन फर्मुला भयो। अब टर्क र वर्क डनको पनि डाइमेन्सन सेम हुन्छ। यो इक्जाममा सोध्न सक्छ है। अब एमसिक्यूमा, अरूमा त कहाँ सोध्ने हो र? एमसिक्यूमा कुनको चाहिँ अब टर्क दियो, वर्क डन दिन्छ, फोर्स दिन्छ, अरू दिन्छ, कसकोसँग सेम हुन्छ डाइमेन्सनल फर्मुला भनेर सोध्छ। हजुरले चाहिँ निकाल्नु होला यसो साइडमा रफमा गरेर। अनि त्यसपछि त यस इजी नै भइहाल्यो। सबभन्दा पहिला हामीले फर्मुला जान्नुपर्छ है, फर्मुला जान्नुपर्छ। अनि त्यसरी चाहिँ हामीले डाइमेन्सन निकाल्न सक्छौँ। टर्क इक्वल टु फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। अनि टर्क भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स भइसकेपछि फोर्सको एमएल टी को पावर -2 अनि परपेन्डिकुलर डिस्टेन्स भन्दा बित्तिकै त्यो लेन्थमा एक्सप्रेस भइगयो। अनि याल हुन्छ एमएल स्क्वायर टी -2 केसको भयो? टर्कको भयो। यो कसरी बनिरहेको थाहा पाउनु भएको नि? यो अगाडि 7वटा फन्डामेन्टल क्वान्टिटिजको त डाइमेन्सन आउँछ नि। मैले अब त्यति बुझेँ आउँछ होला भन्ने। अब आउँदैन भने फेरि लेक्चर 1को भिडियो हेर्नुहोस्। त्यसपछि अब सर्फेस टेन्सनको बारेमा थोरै डिस्क्राइब गरिदिन्छु म। सर्फेस टेन्सन भन्दा कि एउटा धारो छ होइन, धाराबाट चाहिँ अब पानी सुकिसकेको धारो, त्यसबाट चाहिँ अलिअलि थोपा खसिरहेछ। त्यो वाटरको ड्रप्स चाहिँ स्पेरिकल सेपमा किन हुन्छ? स्पेरिकल सेपमा किन भयो? त्यो सर्कलमा हुन सक्थ्यो, हल्का रेक्ट्याङ्गल हुन सक्थ्यो, अनि स्क्वायर पनि हुन सक्थ्यो। त्यो स्पेयरमै किन भयो? त्यो एरियाको कुरा आउँछ। अनि सर्फेस टेन्सन चाहिँ के हुन्छ? एकदम सानो एरिया हुनु खोज्छ र हाम्रो स्पेयर सेपमा चाहिँ के हुन्छ? स्मल एरिया हुन्छ है। हजुरले यो बुझ्नु होला। अनि स्पेयरको त्यो स्मल एरिया भएकै कारणले स्पेयर सेपमा हुन्छ। अनि त्यो हामीले यो केमिस्ट्रीमा पनि पढ्छौँ अनि फिजिक्समा पनि पढ्छौँ यो सर्फेस टेन्सनको बारेमा। अनि सर्फेस टेन्सन भनेको फोर्स बाई लेन्थ भयो। अनि एमएल टी को पावर -2 अनि एम, अनि डिनोमिनेटरमा एल छँदैछ, त्यो एल क्यान्सल आउट। अनि एम टी -2 को पावर -2 एमटी अनि पावर -2 चाहिँ के भयो? सर्फेस टेन्सनको डाइमेन्सनल फर्मुला भयो। अब डाइमेन्सनल फर्मुलामा हेर्नुभयो भने यहाँ त लेन्थमा डिपेन्डै छैन होइन र? लेन्थमा डिपेन्ड भयो त के भएन नि सर्फेस टेन्सन। यस्तो छ क्या, फरक पर्न जान्छ क्या। अब चार्ज भनेको के हुन्छ? चार्ज पहिला के निकालौँ हामीले? चार्जको फर्मुला निकालौँ। अब करेन्ट इक्वल टु चार्ज बाई टाइम हुन्छ। अब करेन्ट इन्टु टाइम इक्वल टु चार्ज हुने भयो। करेन्टको के हुन्छ? एम्पियर हुन्छ। एम्पियरको के हुन्छ? ए हुन्छ। टाइमको टी हुन्छ। यसरी एटी भयो चार्जको। यो त सिएटी हुनु गयो नि। चार्ज हुँदा बित्तिकै क्याट सम्झिने, सिएटी। चार्ज हुँदा बित्तिकै बिरालो, म्याउ क्याट। अनि पोटेन्सियल डिफरेन्स भन्दा बित्तिकै इएमएफ, इलेक्ट्रोमोटिभ फोर्स। पोटेन्सियल डिफरेन्स भनेको के हो? वर्क डन हो। हामीले चाहिँ एउटा इलेक्ट्रोनलाई सर्टेन पोइन्टबाट सर्टेन पोइन्टमा लग्यो। अब यहाँ चाहिँ एउटा ब्याट्रीको इक्जाम्पल ल्याऊ। जस्तै एउटा डिसी ब्याट्री छ, डाइरेक्ट करेन्ट है, एसीवाला होइन, फेरि डिसी ब्याट्री छ। डिसी ब्याट्रीको चाहिँ हायर पोटेन्सियलबाट लोवर पोटेन्सियल भन्दा बित्तिकै पोजिटिभबाट नेगेटिभतिर सम्झ्यौँ। अनि पोजिटिभबाट चाहिँ हामीले कुनै पनि अब त्यहाँ एउटा इलेक्ट्रोनलाई चाहिँ हामीले अब वर्क डन गऱ्यौँ रे पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलसम्म लग्नको लागि। त्यो चाहिँ के हुने भयो? पोटेन्सियल डिफरेन्स हुने भयो। अनि ब्याट्रीले पनि त इनर्जी सप्लाइड गर्छ त्यो मुभ गर्नको लागि। अनि ब्याट्रीले सप्लाइड गरेको इनर्जी चाहिँ के हुन्छ? इलेक्ट्रोमोटिभ फोर्स हुन्छ। र त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोमोटिभ फोर्स चाहिँ जहिले ग्रेटर हुन्छ क्या। र यसरी अब हामी कन्टिन्यू गरौँ। अब बुझ्नुभयो होला इएमएफ भनेको के हो? इनर्जी सप्लाइड हो। र इएमएफ चाहिँ सधैँभरि ग्रेटर हुन्छ किनकि हल्का इनर्जी त लस भइहाल्छ नि। अब त्यहाँ हिटमा कन्भर्ट होला अनि रेसिस्टेन्सले गर्दा। त कन्टिन्यू गरौँ। पोटेन्सियल डिफरेन्स अनि इएमएफ बुझ्नुभयो नि। अब थोरैमा पोटेन्सियल डिफरेन्सको युनिट के हो? भोल्ट हो। अनि भोल्टेजको हाम्रो के हुने रहेछ? डाइमेन्सन एमएल स्क्वायर टी को पावर -3 अनि ए -1 हुने रहेछ है। हाम्रो पोटेन्सियल डिफरेन्स र भोल्टेजको के हुन्छ? सेम हुने भयो। हुँदैन, दुईवटा कुरा एउटै नै हो। अनि एउटै नै हो, त्यही भएर हाम्रो ऊ भयो। डाइमेन्सनल फर्मुला हेर्नुभयो भने के छ? सेम नै छ। इएमएफ र पोटेन्सियल डिफरेन्सको त क्लियर भयो नि कन्सेप्ट। यसरी बुझ्दै गर्नुभयो भने हायरार्की मेन्टेन गर्नु पऱ्यो, स्टेप बाई स्टेप जानु पऱ्यो। एक्कासी अब फेरि के हुन्छ भन्दाखेरि एक्कासी अब म अन्डरटेकरसँग अब रोमन रिङसँग लड्न जान्छु भनेर त हुन्न नि। त्यही लेभलको सानैबाट प्रिपरेसन हुनु पऱ्यो, त्यही लेभलको खानपिन हुनु पऱ्यो। नत्र त फेरि के हुन्छ? अब हजुरले थाहा पनि भएको छ एङ्गुलर भेलोसिटी। अब धेरै गफ नगरौँ। एङ्गुलर भेलोसिटी भन्दाखेरि के हुन्छ? एङ्गुलर भेलोसिटी भनेको चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम हो।
एङ्गुलर डिस्प्लेसमेन्ट भनेको चाहिँ यो सर्टेन एङ्गल बनाउँछ। एङ्गुलर भन्दा बित्तिकै एङ्गल सम्झिनु क्या। अनि हामीले के भनेका थियौँ, एङ्गलको त डाइमेन्सन लेस हो, एङ्गल त डाइमेन्सन नै हुँदैन, सप्लिमेन्ट्री क्वान्टिटिज हो। प्लेन एङ्गल, रेडियन, सोलिड एङ्गल, स्टेरेडियन पढायो नि हामीले लेक्चर फर्स्ट है। लेक्चर फर्स्टमा जाऊ है, लेक्चर फर्स्टमा नत्र धोका पाइन्छ। अनि एङ्गुलर डिस्प्लेसमेन्ट भनेको के हो अरे, यसको डाइमेन्सन हुँदैन, डाइमेन्सन लेस हो। अनि टाइमको त्यो माथि जाँदा के हुन्छ, टी को पावर -1 हुन्छ। यसरी एङ्गुलर भेलोसिटीको के हुनु भयो, डाइमेन्सनल फर्मुला टी को पावर -1। अब यति फ्रिक्वेन्सी हेर्नुभयो भने, हजुरहरूले फ्रिक्वेन्सी हेर्नुभयो भने फ्रिक्वेन्सीको फर्मुला के हुन्छ, युनिट के हुन्छ 1/सेकेन्ड हो। त्यसको पनि के हुनु भयो, अनि माथि जाने बेला के हुनु भयो, अनि सेकेन्डको माथि जाने बेला टाइम हुन्छ, टी को पावर -1 हुन्छ। अनि फ्रिक्वेन्सी र एङ्गुलर भेलोसिटी के हुनु भयो, डाइमेन्सनल फर्मुला चाहिँ सेम हुने भयो। अब आज लेक्चर सकिने लागेको छ। एङ्गलको चाहिँ डाइमेन्सनल लेस हुन्छ भनेको छु मैले फर्स्ट लेक्चरमा पनि भनेको थिएँ। अनि रिमेनिङ पार्ट, अब रिमेनिङ पार्ट चाहिँ अब जस्तै ग्राभिटेसनल कन्स्ट्यान्ट, अनि स्टक फर्मुलामा इट्टाको, अनि अरू अनि कोफिसिएन्ट अफ भिस्कोसिटी, यिनको बारेमा इजकल टु एचएफमा एचको के हुन्छ, इजकल टु एचएफ भनेको मदर अफ क्वान्टम फिजिक्स इक्वेसन है। यो बुझ्नलाई खतरा छ, त्यो कडा छ, ए भगवान् लास्टै खतरा इक्वेसन हो यो। अनि यिनीहरूको चाहिँ अब यिनीहरू कन्स्ट्यान्टको चाहिँ के हुन्छ त डाइमेन्सन, अलिकति भास्ट छ नि त, यो त अलिकति हार्ड छ क्या यो। अनि यिनीहरूको चाहिँ हामीले के गर्छौँ नेक्स्ट लेक्चरमा अब डिस्कस गर्नेछौँ। आजलाई यति ल, अब मस्त पढौ ल, स्वस्थ रहनु होला, मस्त रहनु होला। डु योर बेस्ट, इग्नोर द रेस्ट भन्दै आजको लेक्चर फेरि म इन्ड गर्न चाहन्छु। अब आउँदो लेक्चरमा पनि हजुरले हेर्नु होला, सपोर्ट गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। ल हस्त, धन्यवाद, ल बाई बाई, ल पढ्दै गर्नुहोस् मस्त ल।